तपाईं हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल बटन थिच्नुहोला। दर्शकवृन्द, हामी यति बेला राजनैतिक बहसमा उपस्थित भएका छौँ। देशका एकजना होनहार युवा जो पछिल्लो समयमा सरकारको आलोचना गरेर चर्चामा आउनु भएको छ। तपाईले गेस गरिसक्नु भएको छ, हेमराज थापा। दाङमा आएको मौका पारेर हामीले वैकल्पिक शक्तिको रूपमा युवाहरूको बीचमा मोटिभेटरको रूपमा अहिले उहाँ राष्ट्र दौरामा हुनुहुन्छ। राइट, म सत्य बोलेँ? राइट चाहिँ बोल्नुभयो, तर हामी यो सरकारको आलोचना भन्दा पनि सरकारले गरेका गलत एक्टिभिटिजको हामी विरोध गर्छौँ है। सो तपाईँ अहिले देशव्यापी दौडामा हुनुहुन्छ, तपाईँको मूलभूत उद्देश्य चाहिँ के हो? हाम्रो मूलभूत उद्देश्य यही हो भन्ने चाहिँ अब तपाईँको चाहिँ ठ्याक्कै तपाईँलाई भन्दाखेरि हामी वर्तमान जुन सिस्टम छ नि, करप्टेड सिस्टम, हामी यसलाई तहस नहस पार्न चाहन्छौँ। हामी सुन्दर नेपाल होइन, समृद्धशाली नेपाल र विकसित नेपाल चाहिँ बनेको हेर्न चाहन्छौँ। भनेपछि तपाईँ चाहनुहुन्छ जसरी भारतको दिल्लीमा जसरी आम आदमी पार्टीले करप्सनलाई एउटा मूलभूत मुद्दा बनाएर चाहिँ अहिले ऊ सत्तामा छ, त्यस्तै तपाईँले चाहिँ देशमा कायापलट गर्न खोज्नु भएको हो? हामी आम आदमीको तरिकाले जान्छौँ भन्ने पनि हुँदैन। हेर्नुहोस् है, आम आदमीको आफ्नो खाले पोलिसी होला, आफ्नो खाले रणनीति होला, तर हाम्रो पोलिसी के हो भने हामी कहिलेसम्म गरिबीको रेखामुनि बस्ने, हामीले कहिलेसम्म बेरोजगार बस्ने, हामीलाई कहिलेसम्म हाम्रा नेताहरूले ठग्ने, कहिलेसम्म हाम्रा नेताहरूले लुट्ने। कानुन भनेको छ नि, अपराध संहिता र देवानी संहितामा के भनेको छ भन्दाखेरि झुट बोल्नेलाई समेत मुद्दा हाल्नको लागि चाहिँ कानुनले ढोका खोलिदिएको छ। हामी अदालतसम्म किन नपुग्न नसकेको? तपाईँले देख्नुभयो गोकुल बासुटालाई कारबाही भएको? देख्नु भएको छ? कोरोनाको नाममा 10 अर्ब रुपियाँ खायो, कसैले कारबाही गर्यो? हिजो मात्रै तपाईँको चाहिने ट्रान्सप्यारेन्सी इन्टरनेसनलले एउटा रिपोर्ट सार्वजनिक गर्यो, नेपाल दक्षिण एसिया एसिया वृत्तमा सबैभन्दा बढी करप्सन हुनेको नम्बर 1 र त्यसको नायिके को हुन् भने खड्ग ओली हुन् भनेर भयो। कसले गर्ने कारबाही? कानुन भनेको आज सिंहदरबार र बालुवाटारको बुटमुनि कुल्चिएको छ। अस्ति मात्रै देशभरिका युथहरूले के भने, राष्ट्रिय सभा जस्तो गरिमामय ठाउँमा चुनाव हारिसकेका मान्छेलाई लिनु हुँदैन भनेर आवाज उठाए। केही अधिवक्ताहरूले मुद्दा पनि हाले, तर चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासले के फैसला गर्यो भने वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजानका लागि कुनै पनि कुराले रोकिने छैन भन्यो। आज कानुन कहाँ छ? या कानुन कहाँ छ भने क्या, यहाँ सत्ता कहाँ छ? यदि कानुन हुन्थ्यो भने निर्मला पन्तका बलात्कारीहरूले न्याय पाउँथे। कानुन हुन्थ्यो भने यो त्यो हिजो मात्रै तपाईँको चाहिँ बर्दिवासको 6 वर्षकी खातुन बहिनीहरू बलात्कृत हुँदैनथे। कानुन हुन्थ्यो भने यहाँ करप्टेडहरू आज जेल हुन्थ्यो। यो देशमा कानुन हुन्थ्यो भने नि। ओके थापाजी, मैले तपाईँलाई यहाँनिर रोकेँ, तपाईँलाई म कन्टिन्यू गर्न दिन्छु, तपाईँलाई इनफ टाइम म दिन्छु। भने राज्यले सरकारले बलात्कार गर भनेर पठाएको भन्ने तपाईँको आशय हो? सरकारले बलात्कार गर भनेको होइन कि सरकार समर्थक शक्तिशाली मान्छेहरूका आफन्तहरू त्यो बलात्कारमा मुछिएका छन्। आज निर्मला पन्तका बलात्कारीहरूलाई बालुवाटारभित्र लुकाइएको छ, बुझ्नुभयो नि? बालुवाटारका बेडभित्र लुकाइन्छ। तर अमूर्त कुरा भयो नि, फल्नु हो भनेर भन्न सक्नुहुन्छ तपाईँले, फल्नु हो भन्न सक्नुहुन्छ तपाईँले। सत्तासीन अथवा सत्ता निकट व्यक्तिहरू निर्मला पन्तको बलात्कारमा चाहिँ संलग्न छन्, बालुवाटारको तपाईँको चाहिँ खाटभित्र लुकाइया छन् भन्ने भने तपाईँले सेफ सहित भन्न सक्नुहुन्छ। तपाईँ कञ्चनपुरका जनतालाई गएर सोध्नुहोस् न, त्यो दिन कञ्चनपुरको 3 स्टार होटेल ओपेरामा जन्मदिन मनाउन को आएका थिए? होटेल ओपेराका सीसीटीभी क्यामेराहरू किन चाहिँ लुकाइए, फोडिए? त्यहाँका मेमोरी चिप्सहरू किन गायब गरिए? त्यो कुरा तपाईँ कञ्चनपुरको जनतालाई सोध्न सक्नुहुन्छ? त्यहाँको हरेक जनताले भन्छ यो कुरा। त्यसकारण आज जति पनि तपाईँको चाहिँ देशमा कुशासन भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, तपाईँको चाहिँ व्यथितिहरू मौलाइरहेको छ, यसको नैतिक जिम्मेवारी, यसको नैतिक चाहिँ तपाईँको चाहिँ रिस्पोन्सिबिलिटी चाहिँ खड्ग ओलीले अहिलेको थापाजी, एउटा कुरा, पछिल्लो समयमा तपाईँको जति पनि स्टेटमेन्टहरू बाहिरिएका छन् ती सबै सरकार विरुद्ध छन्। तपाईँ कतै नियोजित रूपमा प्रतिपक्षले सरकार विरुद्धमा चाहिँ स्टेटमेन्ट दिनका लागि प्रयोग गरिएको एजेन्ट वा दलाल हो कि? कहाँ छ यहाँ प्रतिपक्ष? तपाईँ कसलाई प्रतिपक्ष मान्नुहुन्छ? खड्ग ओलीको नस्लवादको विरुद्धमा चुइक्क बोल्न नसक्ने शेरबहादुर देउबाको एजेन्ट बनेर हिँड्छौँ हामी।
हामी यो देशको माटोको रक्षाका लागि हिँड्ने मान्छे हो, हामी यो देशको समृद्धिको पक्षमा हिँड्ने मान्छे हो, हामी हाम्रो सुन्दर भविष्य बन्नुपर्छ, हामीले यो देशभित्र रोजगारी पाउनुपर्छ। अति भयो, अब हामी विदेश जान सक्दैनौँ, अब हामीलाई अर्काको देश प्यारो छैन, हामीलाई हाम्रो देश प्यारो छ। त्यसकारण हामीले हाम्रो वीर इतिहासलाई नजिकबाट अध्ययन गरेको हुनाले पनि संसारका ठुल्ठुला क्रान्तिहरू युवाहरूले सञ्चालन गरेको हुनाले तपाईँ जोसुकै हेर्नुहोला, अहिलेका यिनै खड्ग ओली र तपाईँको चाहिने अहिलेका यिनै खड्ग ओली पुष्पकमल दाहाल जसको तपाईँ कुरा गर्नुहुन्छ, यिनीहरूले आफ्ना क्रान्ति आफ्ना युद्धहरू युवा अवस्थामा सञ्चालन गरेका थिए। तपाईँले उठाइरहेको मुद्दाहरू पहिलो पटक हेमराज थापाले उठाउँदैछ भन्ने जस्तो लागिरहेछ कि रोजगारीका जनजीविकाका सवालहरूमा 2007 सालदेखि यिनै मुद्दालाई प्राथमिकतामा राखेर देशमा सशस्त्र द्वन्द्वहरू समेत भए र अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। तपाईँ सङ्घीयता विरोधी हो अथवा यो सिस्टमलाई खत्म गर्न चाहनुहुन्छ? अनि यसमा यस्तो कुरा छ, तपाईँले के कुरा जोड्नुभयो भने जस्तो यो मुद्दा आज मात्रै उठेको होइन, मुद्दा उठाएर युवाहरूका मुद्दा उठाएर रोजगारीका मुद्दा उठाएर भ्रष्टाचार विरुद्धका मुद्दाहरू उठाएर तपाईँको चाहिने स्वरोजगारका मुद्दाहरू उठाएर धेरै मान्छेहरू लिडर भए। तर हामीले भन्ने कुरा के हो भने हामीले पोलिटिकल्ली रूपमा आफ्ना मुद्दाहरूमा आफ्ना एजेन्डाहरूमा हामी कतिको इमान्दारी रहन्छौँ भन्ने कुरा हो क्या। हामीले सामान्य भाषामा तपाईँलाई भन्दाखेरि कसै न कसैले यो देश बनाउनका लागि जाग्नै पर्छ, कसै न कसैले यो देश डेभलपमेन्टका लागि आफ्ना तपाईँका चाहिने स्वार्थहरूलाई त्याग्नै पर्छ। कि त हामीले अन्डर डेभलपमेन्टमा यो देशलाई राख्नु पर्यो, यहाँ यस्तै चल्छ, यहाँ साउथ इन्डियन मुभीको जस्तो गुन्डा राज चल्छ, यहाँ चाहिँ तपाईँको चाहिँ दादागिरी चल्छ, यहाँ चाहिँ जे चल्छ पार्टीको चल्छ। त्योभन्दा बाहेक अरू युवाहरूले चाहिँ चुनावको बेला नेपाल आएर मत हाल्ने अनि भोट हालेको दोस्रो दिन चाहिँ झोला पिठ्युमा हालेर उही खाडीतिर गइहाल्नुपर्छ, भारततिर गइहाल्नुपर्छ अनि अर्को चुनावमा आउनुपर्छ भन्नु पर्यो। होइन भने यो देश बनाउनका लागि हामी जाग्नुपर्छ भनेको हुनाले त्यो 7 सालमा कस्ता मुद्दा उठे, 54 सालमा 51 सालमा कस्ता मुद्दा उठे, 36 सालको जनमत सङ्ग्रहमा के भयो, 46 सालको आन्दोलनमा के भयो, 62-63 मा कसरी आन्दोलन भयो, त्यो इतिहासको पाटो। भनेपछि नेपालमा हेमराज थापा मात्र ठिक छ? होइन, मैले नेपालमा म मात्रै ठिक छु भनेको छैन। म जस्ता धेरै युवाहरू तपाईँ ठिक हुनुहुन्छ जो मलाई प्रश्न सोधिराख्नु भएको छ, उहाँ मेरो विचार राख्न दिइराख्नु भएको छ, क्यामेराले खिचिराख्नु भएको छ, उहाँ ठिक हुनुहुन्छ। यहाँ दाङ तुलसीपुरका थुप्रै युवाहरू हुनुहुन्छ, उहाँहरू ठिक हुनुहुन्छ। ओके, पुरानो संरचनासँग अहिलेको सत्ता निकट वा प्रतिपक्ष निकट कुनै बेला नेपाली कङ्ग्रेस पनि सत्तामा थियो, अहिले कम्युनिस्ट नामधारी अहिले चाहिँ पार्टीका मान्छेहरू सत्तामा हुनुहुन्छ। कतै न कतै तपाईँ हामीले यो बसिरहेको स्थान समेत पोलिटिकल्ली गाइडेड छ होइन? यहाँ पनि कुनै एउटा प्यानलबाट विजय भएका मान्छेहरू यो खानेपानी तथा सरसफाइ उपभोक्ता समितिमा हुनुहुन्छ र आयोजक पनि धेरै जसो कुनै न कुनै दलसँग सम्बद्ध युवाहरू हुनुहुन्छ। उहाँहरूलाई तपाईँले आफ्नो विचारमा एकीकृत गर्न सक्छु जस्तो लाग्छ? होइन, यो मैले तपाईँलाई यो भनिदिन्छु, म मेरै विचारमा युवाहरू एकीकृत हुनुपर्छ, मेरै भनेको मान्नुपर्छ भनेर त्यो हिजो चाहिँ काठमाडौँमा पार्टी खोलेर देशैभरि कार्यकर्ता बनाउने अनि हरेक कार्यकर्ताहरूलाई आफ्ना गुलाम बनाउने होइन, आफूले जे भने त्यही हो। आज के छ भने आज देउबा, ओली, प्रचण्ड, बाबुरामका चाहिँ तपाईँ चाहिँ कार्यकर्ताहरू भेट्नुहुन्न क्या, एसम्यान मात्रै भेट्नुहुन्छ। उनले जे भन्यो त्यो सही हो भनेर चुक्क आवाज उठाउन नसक्ने मान्छे चाहिँ तपाईँ देख्नुहुन्छ। तर हाम्रो केन्द्रदेखि स्थानीय तहसम्मै त्यसै अवस्था छ भने तपाईँको विचारबाट युवाहरू प्रभावित होलान् जस्तो लाग्छ कि लाग्छ? हाम्रो विचार अथवा हाम्रो भिजन हामी के भनिरहेका छौँ भने आज हामी कार्यकर्ता जन्माउने बाटोमा छैनौँ, हामी लिडर जन्माउने, राष्ट्रको सेवक जन्माउने, समाजको सेवक जन्माउने बाटोमा छौँ। र हामी के भनिरहेका छौँ भने मेरो रिस्पोन्सिबिलिटी माइतीघर मण्डलाबाट अथवा काठमाडौँमा बसेर जति राज्यलाई झकझक्याउने छ नि त्यत्तिकै रिस्पोन्सिबिलिटी त्यत्तिकै जिम्मेवारी म तुलसीपुरमा छु भने यहाँको युवाले आफ्नो मेयरलाई प्रश्न सोध्ने, यहाँका वडा अध्यक्षहरूलाई प्रश्न सोध्ने, यहाँ भइरहेका करप्सनको विरुद्धमा आफ्नो आवाज उठाउने, आफ्ना विचारहरू राख्ने राइट, त्यो अधिकार, त्यो रिस्पोन्सिबिलिटी, त्यो जिम्मेवारी उहाँहरूको हो। उहाँहरूले मलाई हेमराज थापा सही छ, यही ठिक हो, यसको पछाडि हिँड्नुपर्छ भनेर आउनुहोस्, म भन्दिनँ। त्यसो भए तपाईँ राजनैतिक कर्मी हो कि सामाजिक अभियन्ता हो? अहिले हेर्नुहोस्, अहिले हामी सोसियल इस्यु उठाए पनि तपाईँको चाहिँ देश परिवर्तन गर्नका लागि पोलिटिक्स जुन राजनीति भनेको राज्यको मूल नीति हो, राज्य सञ्चालन गर्ने जुन नीति हो त्यो नसच्चिदासम्म राज्य नबन्ने हुनाले हामीले कालान्तरमा राजनीतिमा चाहिँ हाम्रो
स्थान चाहिँ खोज्नैपर्छ। भनेपछि तपाईँ अहिले ट्रान्सिसनल पिरियडमा हुनुहुन्छ। पोलिटिकल एक्टिभिस्ट नै भन्नुहोस् तपाईँ, होइन राजनीति कर्मी भने पनि हुन्छ। अब समाज र राजनीति एकअर्कासँग जोडिएका अभिन्न पाटाहरू हुन्। राजनीति चल्ने भनेको समाजमा हो, होइन, र समाज पनि सुधार्ने राजनीति पनि सुधार्ने, यो दुईटै पाटोमा हामी। तपाईँको स्टेटमेन्टमा नेपालका शीर्षस्थ राजनेताहरूप्रति विष वमन गरेको देखिन्छ। तपाईँ जुन ठाउँमा गएर जति बोल्नुहुन्छ तपाईँले हाम्रा नेताहरूलाई गाली गर्नुहुन्छ, विष वमन गर्नुहुन्छ। तपाईँसँग भएको सम्पूर्ण भनौँ न एक प्रकारले चाहिँ तपाईँमा भएको नेगेटिभ ऊर्जाभरि सबै उहाँहरूलाई गाली गर्नमा खर्चिनुहुन्छ। त्यो गाली गरेर तपाईँको राजनीति बन्ने हो? तपाईँको कुरामा म सहमत छैन। तपाईँको प्रश्न नै पूर्वाग्रही तरिकाले आयो। के हो नेगेटिभ ऊर्जा भने? मैले अहिले यत्रो कुरा गरेँ, नेगेटिभ कुरा राखेको छु यहाँ। उनीहरूले यो देश लुट्न हुने, कोरोनाको नाममा आएको बजेट खान हुने, जनतालाई दास बनाउन हुने, युवालाई विदेश पठाउन हुने, अनि चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँमा सिंहदरबारको नाममा लुट्ने, ठग्ने, आधुनिक महाराजा भन्ने, हामीले तिमीहरूले लुट्यौ यो देश तिमीहरूको बाउको होइन भन्न नमिल्ने, के चाहिँ नेगेटिभ देख्नुभयो तपाईँले? के कुरा नेगेटिभ देख्नुभयो? सिंहदरबार र बालुवाटारमा बसेर मस्ती गर्न छुट्छ? कसैलाई ठग्न छुट्छ? म वडा अध्यक्ष हुँ भनेर भ्रष्टाचार गर्न छुट्छ? म चाहिँ यहाँको मेयर हुँ, म यो राजा, मैले भने मान, नत्र चाहिँ तिमीहरू सबलाई भाँटे कारबाही गर्छु भन्ने चाहिँ ठिक। अनि हामीले चाहिँ यो भएन, देश बनाऊ, भ्रष्टाचार नगर, नेता भनेको चाहिँ बाराक ओबामा जस्तो हुनुपर्छ, नेता भनेको चाहिँ ऊ नेल्सन मण्डेला जस्तो हुनुपर्छ, मदन भण्डारी जस्तो हुनुपर्छ, बिपीको जस्तो हुनुपर्छ, गणेशमान सिंह जस्तो हुनुपर्छ भन्दाखेरि त्यो चाहिँ नेगेटिभ हुने, त्यो चाहिँ तपाईँको चाहिँ ढाँट्ने नेगेटिभ ऊर्जा भन्ने। तपाईँलाई र तपाईँको ग्रुपलाई नेपालको प्रचलित कानुन मान्ने हुन्छ कि हुँदैन? हेर्नुहोस्, नेपालको संविधान, नेपालको कानुन हामी मान्छौँ, तर संविधान चाहिँ संशोधन गर्नुपर्ने आवश्यक छ। कुन कुन बुँदामा संशोधन गर्नुपर्ने आवश्यकता देख्नु? यही कुरा हाम्रो पोलिटिकल रोडम्याप हुन्छ। हेर्नुहोस्, अबको हाम्रो पोलिटिकल म्यानिफेस्टो भनेको संविधानमा लेखिने कुरा हुन्छन्। पहिलो कुरा, हामी केपी ओली, बाबुराम, शेरबहादुर देउबा र प्रचण्डले चाहे जस्तो संसदीय व्यवस्था चाहँदैनौँ। हामी पोस्ट डेमोक्रेसी, उत्तर आधुनिकतावादको इरामा छौँ, मल्टिपल रियलिजमको इरामा छौँ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख अबको चाहिँ हाम्रो रोडम्याप, होइन पोलिटिकल रोडम्याप, जनताले चाहिँ देशैभरिबाट मत हालेर चुन्नु पर्यो एक। यो कुरा हामी संविधान, यो विज्ञले भनेको पोस्ट डेमोक्रेटिक इरामा छौँ भनेर विज्ञले भनेको कि ओन्ली तपाईँले भनेको? म युनिभर्सिटीको विद्यार्थी हो। ओके, यहाँ धेरै छन् युनिभर्सिटीको विद्यार्थी, म पनि युनिभर्सिटीको विद्यार्थी हो। त्यहाँ तपाईँले पोस्ट मोडर्निज्म पढ्नुहुन्न, क्रिटिकली एनालाइसिस पढ्नुहुन्न, तपाईँ नियो मार्क्सिज्म पढ्नुहुन्न, इस्टर्न फिलोसफी र वेस्टर्न फिलोसफी पढ्नुहुन्न? त्यो किन पढाएको? कसैले मलाई भनिदिनुपर्छ त्यो कुरा? मैले अध्ययन गर्न सक्दिनँ? अनि मलाई पनि अरूले चलाउने हो भने मैले किन चाहिँ युवाको बिचमा आउनु पर्यो? मैले उसकै पछाडि लागेर उसकै गुणगान गाएर गुलाम भयो हुँदैन? एक बुझ्नु नि तपाईँले, प्रत्यक्ष निर्वाचित कार्यकारी। हामीले उन्नत लोकतन्त्र देख्यौँ नि, अमेरिका जस्तो शक्तिशाली राष्ट्रको त्यहाँको चाहिँ विकासको रेसियो हामीले युट्युब गुगलमा आफू नगए पनि हेरेर त्यहाँका राइटरहरू लेखेका बुकहरू पढेर थाहा पायौँ। अर्को कुरा, जस्तो राज्य शिक्षा, स्वास्थ्य र रोजगारीप्रति मौन छ। राज्यले शिक्षालाई हेर्ने दृष्टिकोण के हो, स्वास्थ्यलाई हेर्ने दृष्टिकोण के हो, युवाका रोजगारीका सवालसँग उसले कसरी प्रश्न गर्ने अथवा कसरी समाधान गर्ने भन्ने कुरामा राज्य बोलेको छैन। नेपालको संविधानमा पनि कहीँ कतै लेखिएको छैन। हामी के चाहन्छौँ भने संविधानमै यो कुरा लेखिनुपर्छ कि नेपालभित्र जन्मिने, नेपालको नागरिकता भएको कुनै पनि युवा, कुनै पनि नागरिकको शिक्षा, स्वास्थ्य र रोजगारीको जिम्मा राज्यले लिनेछ। संविधान संशोधन। अर्को कुरा र एकदम व्यापक उठिरहेको कुरा करप्सनको कुरा छ अहिले, किनकि हिजो मात्रै ट्रान्सपेरेन्सी इन्टरनेसनलको कुरा होला अथवा कसैसँगको कुरा होला, देशको प्रधानमन्त्रीले नै भ्रष्टाचारीलाई संरक्षण गरे अथवा देशको चाहिँ शासन सत्ता चलाउने निकाय, प्रशासनिक निकाय सिंहदरबार र तपाईँको चाहिँ प्रधानमन्त्रीको कार्यालय बालुवाटार जो छ, यिनीहरू नै भ्रष्टाचारीका अखडा अथवा त्यसको नेतृत्व गर्ने थलो बनेपछि देश विकास हुँदैन। र हामी के कुरा माग गरिरहेका छौँ भने संविधानमै राज्यको 1 रुपैयाँ पनि बिना कसुर अथवा करप्सन गर्ने जो कोहीलाई चाहिँ मृत्युदण्डको व्यवस्था हुनुपर्छ। लोक कल्याणकारी राज्यमा डेथ पेनाल्टी सम्भव छ? डेथ पेनाल्टी सम्भव भएन, मृत्युदण्ड सम्भव भएन भने यस्तै हुन्छ। हेर्नुहोस्, तपाईँको यही तरिका कडा राखेर मात्रै भ्रष्टाचार हुँदैन भन्ने त रिपब्लिक अफ चाइनामा सुन्नुहोस्, त्यहाँ तपाईँले भनेको जस्तै प्रावधान छ। त्यहाँ तपाईँको चाहिँ करप्सन भएको प्रमाणित भयो भने मृत्युदण्ड दिइन्छ र त्यो गोली हान्यो भने त्यो गोलीको खर्च समेत परिवारले बेहोर्नुपर्छ। तर त्यहाँ पनि त भ्रष्टाचार छ नि त, 24% भ्रष्टाचार त्यहाँ पनि छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले तपाईँको चाहिँ फ्ल्यास गरेको रिजल्ट अनुसार 24% भ्रष्टाचार चाइनामा पनि छ भनेर त रिजल्ट त हिजो मात्र निकास छ नि त। तपाईँलाई म के भनिदिन्छु भने 100मा 100% सत्य इज इक्वल टु MC स्क्वायर पनि छैन।
फिजिक्सको एउटा फर्मुला जसको प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन्। यो संसारको सबैभन्दा बढी रियालिज्म र सत्य मानिने कुरा भनेको विज्ञान हो नि। प्रुफ प्रमाणित भएपछि त्यो कुरा विज्ञानले कुनै पनि कुराको प्रमाणलाई हेर्दछ, प्रमाणित युनिभर्सल ट्रुथलाई मान्दछ अथवा सत्यलाई मान्दछ नि। आफ्टर दि डेथ पेनाल्टी 100मा 100% करप्सन रोकिन्छ पुरै भन्ने होइन, तर कुरा के हो भने मान्छेको मनमा करप्सनप्रति डर पैदा गर्नका लागि के केपी ओलीलाई थाहा छैन होला भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा? शेरबहादुर देउवा, प्रचण्ड, बाबुरामहरू अनि अहिलेका अरू कुनै पनि मन्त्री तपाईँको चाहिँ प्रहरीका कर्मचारीहरू कसैलाई थाहा छैन होला कि भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा, तर पनि गरिरहेका छन्। त्यसलाई नियन्त्रण गर्ने समन्वयकारी भूमिका छैन अथवा त्यो समन्वयकारी संस्था छैन। त्यो कसले कन्ट्रोल गर्ने, त्यसलाई कसले रोक्ने? क्या जस्तो म छु, म यस्ता चिल्ला चिल्ला कुरा गर्छु, जनताको बिचमा जान्छु, वाही बटुल्छु, मेरोमा युवाहरूले कमेन्ट गर्छन् तपाईँ त आइकन हो भन्छन्, हिरो हो भन्छन्। भोलि मैले मन्त्री भएँ अनि मैले करप्सन गरेँ भने मलाई चाहिँ कसले रोक्ने भने? क्या के ग्यारेन्टी छ त तपाईँलाई कसरी रोक्ने? भोलि बिहान युवाको सत्ता आयो र तपाईँ नेतृत्व तहमा पुग्नु भयो भने तपाईँलाई कन्ट्रोल गर्ने मेकानिजम त होला नि। म यही कुरा भनिरहेको छु। हामीले प्रत्यक्ष निर्वाचित र कार्यकारी राष्ट्रपति विथ राइट टु एन्ड रिकल सहितको भनेका छौँ। क्या लगाम कोसँग हुनु पऱ्यो भने जनतासँग हुनु पऱ्यो, एक। नम्बर 2 कुरा, अहिलेको अख्तियारलाई हामी मान्दैनौँ किनकि त्यहाँ पोलिटिकल पार्टीका मान्छेहरू नियुक्ति हुन्छन्। हामी स्वतन्त्र लोकपाल आयोगको कुरा गर्छौँ त्यहाँ, अथवा त्यो सुन्दाखेरि भारतको त्यो अन्ना हजारेले उठाएको आन्दोलन जस्तो होला नेपालमा अर्को कुनै भ्रष्टाचार निवारण अथवा भ्ष्टाचार कन्ट्रोल अर्गनाइजेसन भनेर पनि नाम राख्न सकिन्छ, जहाँ चाहिँ तपाईँको चाहिने राजनीतिक रूपमा नियुक्त मान्छे होइन कि जनताले नै त्यसका प्रमुख प्रतिनिधिहरू छान्नेछन्। र म जो छु नि, र मैले के कुरा भनेको छु भने मैले सर्वप्रथम त आफूप्रति इमान्दार हुनै पर्यो। मैले मेरो आइडल मान्ने, मेरो आइकन मान्ने भनेको हिटलरलाई, केपी ओलीलाई अथवा मुसोलिनीलाई वा चाहिँ कौरवहरूलाई वा यता कंशहरूलाई होइन, क्या प्रचण्डहरूलाई। मैले गान्धी जस्ता मान्छेलाई पनि राम्रो मान्नु पर्यो। मैले वा मदन भण्डारी, संसारमा मैले भन्न खोजेको राम्रा मान्छेहरू पनि छन्। त्यसकारण म अहिले यसरी बोलेर कुनै दिन पावर र पोजिसनमा पुगेँ भने जो अहिले यत्रो हेर्ने जो युवाहरू छन् नि, उहाँहरूले मलाई प्रश्न उठाउन सक्नु पर्यो कि त्यो बेला उहाँहरूले छानबिनको माग गर्न सक्नु। यही राजनैतिक प्रणालीमा तपाईँ घुसेर तपाईँले यो राज्य सत्ता परिवर्तन गरेर तपाईँले सोचेको जस्तो राज्य सत्ता सञ्चालन गर्न सक्छु जस्तो लाग्छ? त्यो त असम्भव भन्ने कुरा के छ र संसारमा? 62-63 सालमा राजा हटलाई कसैले सोचेको थियो? 46 सालमा कसैले पञ्चायतलाई हटाउँला सोचेको थियो? 7 सालमा कसैले राणाको पतन गराउँला सोचेको थियो? हिटलरको उर्वर कालमा कसैले हिटलर पतन होला सोचेको थियो? पतन त भइहाल्यो। हेर्नुहोस्, दल खोल्नुहुन्छ निकट भविष्यमा तपाईँ? दल किन खोल्नु पर्यो? नेपाल नै हाम्रो दल हो भने बुझ्नुभयो नि, दलै खोल्नुपर्छ सेवा गर्नलाई। खोलिन्छ आवश्यक पर्यो भने, होइन चुनाव लड्ने भन्ने कुरा गरिरहनु भएको छ नि तपाईँ। लड्न सकिन्छ देशभरिका हरेक निर्वाचन क्षेत्रमा चाहिँ त्यहाँको युवाहरूले उम्मेदवारी दियो भने के हुन्छ? यो त हाइपोथेटिकल कुरा होइन। तपाईँले भने जस्तै हामी सङ्गठित भएर चुनाव लड्नु र तपाईँको चाहिँ लड्नका लागि लड्नु, तपाईँको उम्मेदवारीका लागि उम्मेदवारी दिने हो भने एउटा कुरा हो। होइन भने तपाईँले जुन आइडियोलोजीलाई तपाईँको चाहिँ भनौँ न, जसको जुन सिद्धान्तलाई टेकेर तपाईँले अहिले देश परिवर्तन गर्छु, करप्सन शून्य पार्छु अथवा चाहिँ युवाको राज्य सत्ता आइसकेपछि मात्रै हाम्रो चाहिँ उत्थान हुन्छ भन्ने किसिमको कुरा भर्खरै तपाईँले विज्ञप्ति दिनु स्टेटमेन्ट दिनुभएको छ भने तपाईँकै आइडियोलोजीलाई चाहिँ जनस्तरसम्म पुर्याउनलाई त एउटा ग्रुपिजम त हुन पर्यो नि। त्यो मेरो त्यो पुरै चाहिँ हतारै गरिहाल्नु पर्ने, अब आज चाहिँ भयो, अब भोलि काठमाडौँमा गएर ठुलै पार्टी खोलिहाल्नुपर्छ भन्ने छैन नि। तर त्यो बेलासम्म त तपाईँ युवा रहनु हुन्न नि राजा, कुरा यहाँ पनि छ नि। तपाईँले अघि के भन्नुभएको छ भन्दाखेरि 60 वर्षका मान्छेहरूलाई तपाईँको चाहिँ बोयकट गर्ने कुरा गर्नुभएको छ। तपाईँ 60 वर्ष हुने बेला फेरि तपाईँलाई युवा भनेर हामी हिँडिदिनु पर्ने पछाडि 60 वर्षको कुरा कसले गरेछ भने मैले 60 वर्षको कुरा गरिरहेको छु, आगामी निर्वाचनको कुरा गर्दैछौँ। अहिले हामी परामर्शको फेजमा छौँ, छलफल गरिरहेछौँ। आखिर सङ्घारमा त हुनुहुन्छ नि तपाईँहरू हो। हामी तपाईँलाई भने आगामी निर्वाचनसम्ममा तपाईँ चेन्ज देख्नुहुन्छ होइन। युवाहरू विकल्प दिन्छन्, त्यो विकल्प भनेको पार्टी नै हो नि त। युवाहरूको पार्टी हुन्छ, युवाहरूको दल हुन्छ। युवाहरूले नेपालको राष्ट्रिय झन्डालाई आफ्नो झन्डा मानेर, नेपाल देशलाई आफ्नो चाहिँ छातीमा राखेर, गर्वमा राखेर होइन गौरव गर्ने गरी तपाईँले त्यो कुरा देख्नुहुनेछ। परिवर्तन हामी गरेरै छोड्छौँ। हाम्रो जन्म भनेको नेपालको, मेरो मात्रै होइन कि हाम्रो भनिरहेको छु म, हामी जस्तो युवाहरूको जन्म तपाईँको पनि। अहिले मलाई माइक त्यसै राख्नु भएको छ नि, तपाईँको पनि तपाईँको सोसाइटीप्रति, तपाईँको समुदायप्रति केही न केही जिम्मेवारी रहन्छ। तपाईँ पनि युवा
युवाहरूको पथ युवाहरूको बाटोमा हिँड्नुहुन्छ त्यो मैले यही हुन्छ है पत्रकारजी भन्ने होइन तपाईँले पनि हेमराजजी यस्तो यस्तो छ यो कुरालाई चाहिँ अझ हामी इम्प्लिमेन्टेसन गरेर यो कुरालाई चाहिँ इम्प्रुभ गरेर इम्प्लिमेन्टेसन गर्न सक्छौँ लागू गर्न सक्छौँ भनेर तपाईँले एउटा कुरा के उठाइरहनु भएको छ भन्दाखेरि अघि जो तीनवटै तहको सरकार नै भ्रष्टाचारमा भनौँ न डुब्यो भन्ने किसिमको कुरा गर्नुभएको छ तपाईँले इन्स्टिट्युसनल करप्सनको कुरा उठाइरहनु भएको छ कि सरकारले नै ए नियम बनाएर भ्रष्टाचार गर्न खोजे हो भन्ने आरोप हो त तपाईँको यस्तो छ त्यो त तपाईँको चाहिने आरोप मात्रै होइन त्यो प्रमाणित भइसकेको कुरा हो बुझ्नुभयो नि भ्रष्टाचारीलाई संरक्षण कसैले गरिरहेका छन् भने केपी ओलीले गर्छन् तपाईँले गएर भ्रष्टाचार गर्ने होइन मैले गएर भ्रष्टाचार गर्ने होइन यहाँ भएका युवाले भ्रष्टाचार गर्ने होइन अनि वडा अध्यक्ष कसका मन्त्री कसका प्रधानमन्त्री कसका पार्टी कसका अनि चाहिँ त्यो पार्टीले नियुक्ति गरेका तपाईँका चाहिने संवैधानिक आयोगका प्रमुखहरू को हुन् भन्दाखेरि तिनै पार्टीका मान्छेहरू हुन् नि अनि तिनको संरक्षण तिनको नेतृत्व गर्ने केपी ओली र प्रचण्ड होइनन् हो कि होइन केपी ओली र प्रचण्ड अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख कसलाई बनाइन्छ पार्टीको मान्छेलाई अदालतमा पनि तपाईँको चाहिने त्यहाँ कहिलेकाहीँ वरियता मिचेर आफ्नै मान्छेलाई राखिन्छ आफू निकटका मान्छेलाई भनेपछि संस्थागत तरिकाले बुझ्नुभयो नि कानुनलाई मिचेर कानुनलाई आफू मुनि राखेर जान आगामी निर्वाचनलाई प्रभाव पार्ने गरी आफ्नो 10 पुस्तालाई कमाउने गरी भ्रष्टाचार गरिरहेका छन् यो त हामी ओके लाउँछौँ दङ्गाली युवाहरूलाई केही सन्देश छ तपाईँको होइन दाङको युवाहरू दाङभन्दा माथि रोल्पा लागि नेपालका हरेक परिवर्तित आन्दोलनमा परिवर्तनकारी आन्दोलनमा चाहिँ सशक्त भूमिका खेल्दै आएको आफ्नो योगदान दिँदै आएको भूमि हो र अब हामी एकचोटि के भनिरहेका छौँ भने हामी कहिल्यै राजाका लागि लड्यौँ कहिल्यै राणाका लागि लड्यौँ कहिले चाहिँ तपाईँको चाहिने प्रचण्डका लागि लड्यौँ कहिले कङ्ग्रेसका लागि कहिले नेकपाका लागि कहिले चाहिँ कसैका लागि लड्यौँ एकचोटि हामी आफ्ना लागि लडौँ क्या एकचोटि हामी देशका लागि लडौँ एकचोटि चाहिँ हाम्रो सुन्दर भोलिका लागि लडौँ र यो परिवर्तनको लडाइँमा यो देश बनाउने चाहिँ यात्रामा यो देशको विकास समृद्धिको सहयात्रामा दाङ विशेषतया यहीँनिर रोके सबैको चाहिँ अहिलेसम्म जति लडाइँ भएको छ यो विदेशीको लागि लडाइँ भएको छ देशका लागि कोही लडेको छैन यस्तो छ अब यो विदेशीकै लागि पनि भन्दिनँ अब परिवर्तन जस्तो अब जनताले गरेका कयौँ आन्दोलनहरू जनता गलत हुन् जनता नराम्रा हुन् भनेर तपाईँ मैले भन्नुहुन्न क्या किनभनेदेखि जनताले जे गरे अमन चयनका लागि शान्तिका लागि सुख आउला भनेर होइन राजाले त यस्तो गरे गणतन्त्र आयो भने देशमा राम्रो होला हामी खान पाउँला लाउन पाउँला भनेर लड्या हो तर त्यो विदेशीको इसारामा लडेको विदेशका लागि लडेको भनेर म भन्दिनँ जब त्यो कुरालाई नेताहरूले कसरी मिसयुज गरे भने नेताहरूले कसरी त्यसलाई चाहिँ गलत अपव्याख्या गरे भने उनीहरूले लडाए अथवा लडे त्यसको नेतृत्व गरे र आफू केन्द्रमा पुगिसकेपछि आफू अनुकूलता संविधानलाई व्याख्या गर्ने आफू अनुकूलता पार्टी र राजनीति र व्यवस्थालाई व्याख्या गरेर जनतालाई चाहिँ केही पनि नदिएर जनताले चाहिँ कसका लागि लडिदिएको जस्तो देख्यो भने उही ओली प्रचण्ड देउबा बाबुरामहरूका लागि लडिदिएको जस्तो देखियो क्या उनलाई चाहिँ सत्तामा पुगाउनका लागि उनलाई चाहिँ पावरफुल बनाउनका लागि उनीहरूलाई चाहिँ शासनमा पुगाउनका लागि लडिदिए जस्तो देखियो त्यसकारण अबको लडाइँ भनेको हाम्रो लागि मैले कसैलाई यहाँको युवाले चाहिँ मलाई नेता मान्न आवश्यक छैन क्या ठिक छ विचारमा छलफल गर्न सकियो देशैभरिको साझा समीकरणमा एक हुन सक्यो तर यहाँको विचारको आफ्नो अन आइडियोलोजी यहाँको युवाको चाहिँ आफ्नो विचार हुनसक्छ दाङलाई कसरी सुन्दर बनाउने यहाँको नगरपालिकालाई कसरी करप्सन रहित बनाउने भन्ने कुरा मेरो जस्तै विचारले यहाँ भ्रष्टाचारको अन्त्य हुन्छ भन्ने होइन त यहाँको युवाको आफ्नो अन विचार हुन्छ हामी त्यसकारण त्यो तरिकाको विचार डेभलपमेन्ट त्यो तरिकाको दर्शन डेभलपमेन्ट त्यो तरिकाको बौद्धिकताको लेभल त्यो तरिकाको एक्टिभिटिजहरू युवाहरूले गर्नुपर्छ देशैभरि भनेर हिँडिरहेको सन्देशलाई कन्टिन्यू गरौँ अब दाङको युवाहरू हुनुहुन्छ होइन यहाँको युवाहरूले चाहिँ मैले तपाईँलाई भन्दै थिएँ देश बनाउने यात्रामा एकचोटि चाहिँ समृद्धिको यात्रामा विकासको यात्रामा भ्रष्टाचारको अन्त्य गर्ने यात्रामा हातेमालो गर्नुहुनेछ जसरी अहिले देशैभरिका युथहरू लागिराख्नु भएको छ युवाहरू फरक विचार राखिराख्नु भएको छ युवाहरू हैरान भइसक्नु भयो क्या के हो भन्ने नै मान्छेलाई चाहिँ कन्फ्युजन टाइपको भयो क्या विकास गर्छौँ भनेका छन् नेता भनेका छन् केही हुँदैन गत वर्ष हेऱ्यो उस्तै यो वर्ष हेऱ्यो उस्तै त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट विदेश जाने कुरोहरूको उस्तै बाहिरबाट आउने लास उस्तै भारतमा जाने मान्छे उस्तै रोजगारी नपाएकै छैन हुँदा अहिले सामान्य एउटा पुलिसको जागिर खान पनि एउटा चाहिँ प्राइभेटमा कहीँ मास्टर हुन पनि फोन लाउनु पर्ने अवस्था आइलाग्यो भनेपछि कम्तीमा युवा भनेको दास हुनका लागि झोले हुनका लागि एसम्यान बन्नका लागि हनुमान बन्नका लागि पुरै छाती चिरेर त्यो राम्रो सीता देखाउने जस्तो यहाँ चिरेर चाहिँ यहाँभित्र केपी ओली छन् यहाँभित्र चाहिँ देउबा छन् भन्नका लागि हामी युवाहरू होइन क्या हाम्रो विचार छ युवा भने अध्ययनशील हुनु पऱ्यो अध्ययन गर्नु पऱ्यो पढ्नु पऱ्यो रिकग्नाइजेसन गर्नु पऱ्यो नलेज हुनु पऱ्यो ज्ञान हुनु पऱ्यो त्यो प्रति क्रिटिकल्ली एनालाइसिस गर्न सक्ने क्षमता हुनु पऱ्यो म सक्छु भन्ने कुरा हुनु पऱ्यो क्या त्यो विलिङ पावर त्यो पोजिटिभनेस हुनु पऱ्यो अघि तपाईँ नेगेटिभ सन्देश
बाँड्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो नि, हामी नेगेटिभ सन्देश बाँड्दैनौँ। संसारका कयौँ पोजिटिभ मोटो दिने मान्छेहरू, पोजिटिभ स्पिकरहरू, पोजिटिभ बुकहरूलाई हामी पढिरहेछौँ। हामीले के गरेको हो भने सरकार रिस्पोन्सिबिलिटी भइदिनु पर्यो। जे कुरा जनताको बिचमा राखेर, जे कुरा जनतासँग बोलेर, जे कुरा घोषणापत्रमा लेखेर, जे कुरा जनतासँग वाचा गरेर, वादा गरेर सिंहदरबार र बालुवाटारमा पुगेका हुन्, त्यो कुरा पुरा गर मात्रै भने हो क्या। नेगेटिभ सन्देश बाँडेकै होइन नि। केपी ओली मरुन्, शेरबहादुर देउवाले आत्महत्या गरून्, होइन, तिनीहरूलाई चाहिँ कहीँ भारततिर गए पनि हुन्थ्यो भनेर सरापेको होइन क्या। त्यो हामीले उनीहरूलाई रिस्पोन्सिबिलिटी हुन सिकाएको हो। तर उनीहरू नैतिकहीन हुन्, उनीहरू पतित हुन्, उनीहरूसँग जनताको माया छैन। त्यसकारण उनीहरूले देशलाई परिवर्तन गर्न सक्दैनन्, देशलाई चेन्ज गर्न सक्दैनन्। उनीहरू देश चेन्ज गर्न अब त यो लाग्छ कि जन्मेकै होइनन् भनेर हामीले के भनेको हो भने तिमीहरूको काम छैन, तिमीहरू बुढा पनि भयौ, रेस्ट गर, बरु चाहिँ 10-10 रुपियाँ उठाएर देशैभरिका 2-3 करोडबाट 2-3 करोड जनताले 10-10 रुपियाँ उठायो भने त धेरै हुन्छ नि त बजेट। त्यो दिएर मजाले आराम गर, हामी पाल्छौँ जिन्दगीभरि, तर देशलाई चाहिँ बर्बादीतर्फ नलिदेऊ। किनकि हाम्रो त फ्युचर छ नि, तपाईँको पनि फ्युचर होला, छोराछोरी होलान्, भोलि होला, माया लाग्छ होला, सबैलाई त्यही लाग्छ नि, होइन। त्यसकारण अब हामीले लिनुपर्छ। हामीले भन्नाले मैले चाहिँ गएर प्रधानमन्त्री हुनुपर्छ म यो भने होइन कि, म भित्रको पनि योग्य मान्छे, हामी सबैजना छौँ, हामीभित्र जो सक्ने हो, जो क्यापासिटी भएको मान्छे, युवाले नेतृत्व लिनुपर्छ भन्ने तपाईँको सकारात्मक छ। आदरणीय दर्शक पनि हेमराज थापा दाङ आएको बेलामा उहाँसँग पोलिटिकल बस हामीले चाहिँ तपाईँहरूको बिचमा राखौँ। हेमराजजीको विचार तपाईँलाई कस्तो लागेको छ जस्ताको तस्तै हामीलाई चाहिँ जानकारी गराउन अनुरोध गर्दै क्यामेरामा जीवन ओलीको साथमा म विष्णु देवकोटा आगे चाहन्छु। नमस्कार।